दर्शकबिन ओम नमस्कार। कला धर्म संस्कार अनि संस्कृतिको संवाहक एकमात्र धार्मिक टेलिभिजन ओमकार टेलिभिजनमा सदाजै आज पनि उपस्थित भइसकेकी छु म कार्यक्रम प्रस्तुता ललिता सिग्देल। सर्वप्रथम यहाँहरूलाई हाम्रो धर्म संस्कृति कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन हामी हाम्रो धर्म संस्कृति कार्यक्रममा नेपालका विभिन्न धार्मिक ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरूको प्रचार प्रसार गर्दै आइरहेका छौँ। कतिपय मठ मन्दिरहरू ओझेलमा पनि परेका छन्। ती ओझेलमा परेका मठ मन्दिरहरूलाई संरक्षण सम्वर्धन एवं प्रचार प्रसार गर्ने उद्देश्यले हामी उक्त कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेका छौँ। आज हामी मन्दिरमा नपुगी हामी यसै ओमकार टेलिभिजनको स्टुडियोमा एकजना यस्तो व्यक्तिलाई निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ सिन्धुली जिल्लाबाट हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 8 उहाँ बस्नुहुन्छ र उहाँको नाम रहेको छ जङ्गम बहादुर माझीज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर यहाँलाई स्वागत छ। नमस्ते, म चाहिँ जिल्ला सिन्धुली हरिहरपुर गढी 8 वडा सदस्य हुँ र त्यसै गरी तत्कालीन 20-22 महिना जति भएको छ त्यो ठाउँमा चाहिँ मैले एउटा सपनामा पत्ता लगाएको एउटा देवी देवताहरूको गुफा पत्ता लगाएको छु। त्यस कारणले त्यो ठाउँमा चाहिँ मैले अहिलेसम्म मानभव गर्दैछु। मानभव गरेर कसरी अझ यसलाई अझ देश विदेशका भक्तजन कसरी भित्राउने भन्ने सोच विचारको साथमा अगाडि बढाउने प्रयास गरेको छु र यहाँहरूलाई यसो खोज्दै खोजी गर्ने क्रममा चाहिँ हजुरहरूलाई यहाँ म पनि ओमकार त्यो हेर्दै जाँदाखेरि हजुरहरूको नम्बर पत्ता लगाएर यस ठाउँमा आउँदैछु र अझ अगाडि बढाउन सकिन्छ कि कसरी बढाउने होला यहाँहरूले केही न पक्कै पनि केही न केही दिन सकिन्छ होला भन्ने विचारको साथमा म यस ठाउँमा उपस्थित भएको छु। हजुर सन्चै हुनुहुन्छ नि? एकदम सन्चै छु। टाढाबाट आउनु भएको छ? हजुर। कस्तो लागिरहेको छ आज स्टुडियोसम्म आइपुग्दाखेरि? हो मलाई निकै खुसी लागेको छ र त्यसै कारणले गर्दाखेरि म चाहिँ यो अगाडि कसरी बढाउने होला के गरी बढाउने होला भन्ने सोच विचारले यहाँहरूको माझमा आएको छु। बाँकी कुरो यहाँले पक्कै पनि अगाडि बढाइदिनुहुन्छ होला भन्ने सोच र आशा राखेको छु। पक्कै पनि हामीले ओझेलमा परेका मठ मन्दिरहरूलाई प्रचार प्रसार गर्ने उद्देश्यले नै हामीले यो कार्यक्रम लिएर आएका छौँ। के गर्दै हुनुहुन्छ हिजो आज केमा व्यस्त हुनुहुन्छ? आजभोलि अब के छ भने अब बर्खामा त्यति पानी पनि परेको छैन। पानीको मौसमले गर्दाखेरि अब भएको मकैहरू पनि सुक्दै गइसकेको छ र वडा सदस्य पनि सदस्य भइसकेपछि सदस्यको आफ्नो कर्तव्य निभाउनु पर्यो र सदस्यमा पनि मिटिङ कहिले कहाँ कहिले झैझगडा पनि जानुपर्ने हुन्छ। त्यो ठाउँमा नि भ्याएकै छु र त्यसै गरी अहिले भक्तजन अलिक बढी जस्तो पहिलेभन्दा धेरै नै बढी आएको हुनाले मठ मन्दिरमा पनि पूजा आर्जना गराउनको साथै जति प्राय आउँछ त्यो भक्तजनहरू आएको भक्तजनहरूलाई चाहिँ मैले चाहिँ त्यहाँको ग्रह दशाहरू काट्ने गरेको छु। प्राय अहिले भक्तजन पनि निकै नै भिडा भिडै भएको छ। अझ हजुरको स्थानमा हजुरको वडा नम्बर 8 चाहिँ कुन कुन मन्दिरहरू चाहिँ रहेका छन् त बताइदिनुहोस् न हामीलाई। यस हाम्रो वडामा चाहिँ मठ मन्दिर चाहिँ जस्तै कि अब एउटा चाहिँ मठ मन्दिर चाहिँ बनाउँती मठ मन्दिर चाहिँ छन् धेरै नै। जस्तै एउटा महादेव भन्ने गरेछ, महादेव थान भन्ने गरेर मानभव गर्ने गरेछ। हजुर जलेश्वर नाथ पनि त्यहाँ विराजित हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। जलेश्वर नाथ भगवान चाहिँ कस्तो भगवान हुनुहुन्छ? यो जलेश्वर भगवान नाथ भनेको चाहिँ जलेश्वर नाथ अहिले चाहिँ मैले यो विधानमा चाहिँ जलेश्वर नाथ महादेव राखेको थियो। अहिले टाइटल नाम चाहिँ जलेश्वर नाथ ज्ञानेश्वर महादेव धाम भनेर चाहिँ अगाडि बढाउने प्रयास गरेछ। जुन एउटा समुद्र छ त्यो खोला जुन ज्ञानेश्वर खोला भनेको एउटा निकै शक्तिशाली खोला हो र त्यसको पनि नाम लिँदाखेरि अझ कति प्रायले त्यो खोलालाई पनि ढोक्ने यताउति नधोइकन जाँदा पनि केही बिमारी हुने अथवा गाईवस्तु हराउने त्यो खोलाले गर्दाखेरि त्यसको पनि नाम लिएर चाहिँ झन् त्यो जलेश्वर नाथ धामलाई चाहिँ अझ अगाडि बढाउँछु भन्ने प्रयासमा चाहिँ अगाडि बढाउनलाई त्यसको नाम पनि छोइदिएको छु मैले थोरै। यो जलेश्वर नाथ भगवान्को उत्पत्ति कसरी कहिले भयो त? नाम कसरी चाहिँ जलेश्वर नै रहन गयो त? यसको चाहिँ कसरी भन्नाले लगभग मैले चाहिँ म पनि योभन्दा अगाडि धेरै जाँडक्सी माछा मासु खाने मान्छे, धेरै दुःख पाएको मान्छे, त्यति मेरो पढाइ पनि छैन किनकि हामी लगभग 8 4 छोरा म साइलो चाहिँ छोरा हो र मभन्दा माथिको एउटा दिदी हुनुहुन्छ, 2 दाइ हुनुहुन्छ, मभन्दा मुनिको भाइ बहिनीहरू हुनुहुन्छ 3-4। लगभग एकजना बहिनी चाहिँ बितिसक्नु भएको छ र उहाँहरू बितिसक्नु भएको छ। भए पनि मैले चाहिँ अब यसलाई कसरी हुन्छ जुन म हामी धेरै दुःख पाएको थियौँ
दुःख पाउँदै जाँदाखेरि अब पहिले गिठा भ्यागुर खाने त्यस्तै खाने कुरोहरूमा अवस्थामा अहिले हामी हुर्की बढे धेरै कामहरूमा धेरै दुःख कष्ट त गरिसकेको छ गर्न त गरे पनि गरे तापनि अहिले चाहिँ मैले एउटा सपनाको आधारमा चाहिँ देखाएको आधारमा चाहिँ म पहिले यो बोलबम बाबाधाम पनि जाने गर्थ्यो त्यसको आधारमा चाहिँ मलाई जुन मैले पहिले दर्शन गर्दाखेरि त्यहाँको मन्दिरभित्रै गएर मैले जुन शिवलिङ्ग छोएँ फर्स्टको सालमा जाँदा धेरै कामहरू पुग्यो पुगिसकेपछि मैले यो ठाउँलाई चाहिँ अझ अगाडि बढाउँ कसरी बढाउने त यो आफ्नै ठाउँमा पनि यसरी ल्याउन पाए हुन्थ्यो भन्ने सोच बनाउँदाखेरि एउटा मन्दिर थियो मेरो घरभन्दा कि चिसो पानी भन्ने ठाउँमा चाहिँ एउटा मन्दिर थियो त्यहाँ चाहिँ लौतो भने एउटा ढुङ्गाको सिलै छ त्यहाँ पनि त्यो ठाउँलाई चाहिँ मैले मन्दिर बनाउँछु अब मेरो कामहरू सफल गराउन सकेँ भने भन्ने सोच थियो र त्यस्तैको आधारमा चाहिँ मैले त्यो ठाउँमा चाहिँ मन्दिर बनाउँछु भन्दा भन्दै अचानक चुनावहरू आयो चुनावमा सपनामा देखायो यदि सत्यता छ भने मैले चुनावमा जित्छ भनेदेखि म तिम्रो मन्दिर बनाउँछु भन्ने सोच बनायो चुनावमा पनि जित्यो अर्कोपल्ट फेरि के भयो भने मलाई घर बनाउने सोख थियो अब चुनाव त जित्यो बस्ने ठाउँ त चाहियो चाहेपछि अब म एउटा घर बनाउँछु यदि सफल भयो भने तिम्रो मन्दिर बनाउँछु भने जब मन्दिर बनाउँछु भन्ने आशा लिँदै गइसकेपछि मैले चाहिँ 81 म जाँडसी माछा मासु खाने मतवाली नभए माझीको जात माछा नभए खाना नरुच्ने मान्छे एक दिन अचानक म चाहिँ हरिउन गएँ हरिउन जाँदाखेरि त्यो दिन मलाई केही पनि खान मन लागेन केही खान मन लागेन माछा मासु खान मन लागेन नलाग्दा नलाग्दाखेरि लगभग 74 साल पर्न सक्छ भोलिपल्ट पुर्णेको दिन रहेछ मलाई त्यो थाहा भएन अनि आज चाहिँ केही बियर खान्छु भनेर घरभन्दा अलिक तल गएँ त्यो घरभन्दा तल जाँदा पनि मलाई केही खान मन लागेन त्योभन्दा तल पनि सानोतिनो पसल थियो त्यो ठाउँमा गएर बियर खान्छु भनेर जाँदा त्यहाँ पनि खान नमलागेपछि तल धप्सारसम्म त जाउँ न त भन्ने आशा लागेर म लगभग 3 बजे घर आइपुगेको थियो अनि 4 बजे म त्यो मन्दिरमा पुग्दाखेरि मलाई कस्तो कस्तो आङसिरिङ भयो एकदम हल्का कस्तो कस्तो भइसकेपछि त्यो मन्दिरभित्र त्यो बनाउँछु भन्ने मन्दिरभित्र चाहिँ मलाई फुत्ते फालिदिएपछि मैले एकदम शरीर हल्का भएर म काम्न थालेँ अचानक मेरो बुवा चाहिँ झाँक्री हुनुहुन्छ मैले सोचेँ न बुवाको देवदेवता पो चढ्यो हो कि न के चढ्यो मलाई किन यस्तो भयो त भन्ने सोच बनाएर मैले चाहिँ देवदेवतालाई माफी माग्छु हरेक चिजहरू देवी देवतालाई माफी माग्छु तर पनि मेरो शरीर काम छाडेन नछाडिसकेपछि मैले सोचेँ ओहो के भयो त आज मलाई भनिसकेपछि अचानक मलाई लगभग 9:30 बजेतिर एकजना बाजे जस्तो मान्छे दाढी जुङ्गा भएको मान्छेको छाया देखा पऱ्यो छाया देखा परिसकेपछि ओहो यो चाहिँ पक्कै पनि कुन चाहिँ बाजे रहेछ भनेर चाहिँ मैले चाहिँ ए बाजे मलाई के भएको यस्तो भनेपछि तँलाई सजाय दिएको भन्नुभयो किन सजाय दिएको त मैले त यहाँ मन्दिर बनाउँछु भनेकै थिएँ यसरी सजाय किन दियो भन्दाखेरि म मन्दिर जसरी नै बनाउँछु भन्दाखेरि एक अचानक त्यहाँबाट के आवाज आयो भने हामी यो ठाउँमा नबस्ने हामी यो ठाउँमा नबस्ने भन्ने आवाज आइसकेपछि ल ठिक छ तिमीहरू कहाँ बस्छ त ल म त्यहीँ बनाइदिन्छु भन्दाखेरि तिमीले यो यो काम गर्नुपर्छ यो यो ठाउँमा यस्तो यस्तो गर्नुपर्छ तिमीले हामीले भनेको आधारमा तिमीले गर्न सकिस् भने तिम्रो हरेक काम सफल गराउँछु नत्र भने तिम्रो काम सफल गराउँदिन्न तिमीलाई हामी कुनै ठाउँमा पनि लिन्न तिम्रो यत्रो यत्रो काम सफल गराउँदा पनि तिमीले गर्न सकेन भने तिमीले कुनै काम पनि अगाडि बढाउन सकिँदैन भनिसकेपछि ल ठिक छ भनेर भनिसकेपछि त्यसपछि अनि मेरो शरीर पनि हल्का भयो लगभग घर म त्यसपछि निस्केर म लगभग 9:30 बजे त्यस्तो भइसकेपछि म घर लगभग 10 बजेको भित्रमा पुगेपछि म सुतेँ त्यो दिन मलाई के खान मन लागेन नखाइसकेपछि मलाई के भयो भने म गएँ सुत्यो परिवार सबै सुतिसकेको थिएँ सुतिसकेपछि मलाई ठ्याक्कै 2 घन्टा जति 10:11-12 बजेसम्म मलाई सपना त्यस्तै देखाएँ सबै कुरो देखाइसकेपछि म पक्कै पनि यही नै देखाएको होला अघि भनेको कुरो त्यही भनेर मेरो त्यो दिमागमा त्यही घुसिरहेको थियो अनि लगभग मैले चाहिँ मोबाइल चार्जमा निकालेर धुपबत्ती लिएर अगरबत्ती लिएर बेलको पातहरू लिएर गएँ म सुई सुई रातको 12 बजे जाँदाखेरि जाँदै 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 जाँदाखेरि चाहिँ तपाईँको बिच जङ्गल छ त्यो एकदम जङ्गल उता पनि खोला यता पनि छ त्यहाँ कोही पनि पुग्न सकिँदैन त्योभन्दा अगाडि जान पनि सक्थेन मान्छेले तर्साउँछ अरे मान्छे मरेको पनि थिए फोरफार गर्दाखेरि मान्छे पनि कति मरिसकेको थियो त्यो ठाउँमा जान सक्थेन त्यो ठाउँमा एउटा वन जङ्गलको बिचमा एकदम खोलाको झोडाको बिचमा छ त्यो चाहिँ अनि त्यो ठाउँ गइसकेपछि मलाई त्यो ठाउँ लग्यो अनि ल अब तिमीले सर्वप्रथम चाहिँ गणेशको पूजा गर्नु भनेर चाहिँ त्यो एउटा श्री स्वस्थानी मिसिएको मुसिएको एउटा छ नि त्यो गणेश र गणेश भयो
अनि कुमार शिव पार्वतीलाई चाहिँ कसको बिहे अगाडि गर्ने भने त्यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ त्यो ठाउँको जानु भए पनि त्यसमा जोडिया छ त्यहाँ पुगेपछि लयस गर्ने भनेर त्यहाँ पूजापाठ गर्न सिकाए सिकाइसकेपछि अलिकति माथि लग्यो माथि लाँदाखेरि चाहिँ खुनै खुन देखायो खुनै खुन देखाउँदाखेरि चाहिँ यहाँ त्यहाँ लगेर छोडिदियो मलाई ल तिमीले यहाँ बस अब यहाँ पूजापाठ गर भनेर त्यो अगाडि अगाडि हिँडेको छ त्यो छाया जस्तो म पछि पछि हिँडेको छ अनि मैले भने मैले त माछा मासु खाँदैन भनेको थिएँ त किन यस्तो ठाउँमा चाहिँ राख्यो म खुन भएको ठाउँमा यहाँ नबस्ने भनिसकेपछि तैँले जसरी खाइहाल्छ तँ यहाँ बस भने त्यहाँ बसेर धेरै शरीरहरू काम नथाल्यो माथि गुफामा माथि दुई स्टेप माथि जानुपर्छ त्यहाँ चाहिँ गरिमाई इच्छामाई चमेली माईको माईहरू माईको चाहिँ एउटा प्रत्यक्ष सबै ठाउँ मन्दिर छ आफ्नो आफ्नो आकारको स्वरूपमा छुट्टै छुट्टै बसेको छ त्यो पनि चिन्न सकिन्छ त्यहाँ गएर मैले माफी मागेँ म यहाँ नबस्ने बरु मैले कहाँ देखाउँछु भनेर त्यही ठाउँ जान्छु भनेर फेरि माफी मागेपछि सक्छ त सक्छ त्यहाँ गएपछि तिमीले धेरै कुरोहरू चाहिँ मान्दो गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि ल ठिक छ भनेर उहाँहरूले भनेको आधारमा जाँदै जाँदै जाँदाखेरि माथि गइसकेपछि के गरेँ भने एउटा झरना छ शिवको जट्टाबाट झरेको एउटा झरना छ त्यो झरनाबाट चाहिँ झरेको जल चाहिँ कुनै पनि मान्छे आउँदाखेरि यहाँदेखि आउँदाखेरि चाहिँ तपाईँको यो शिरबाट झरेको यसमा यो जलमा चाहिँ नुहाएर अथवा चोखेर जानु केही कुरो खाएको अशुद्ध छ भने चोखेर जानुहोस् र फर्केर आउँदा खाएर नुहाएर जाँदा पनि शरीरमा चिलाउने घाउहरू पापहरू कुनै पखालिन्छ र नष्ट हुन्छ भन्ने आधारमा त्यहाँ गएर मलाई जल छर्न लाएँ जल छरिसकेपछि म त्यसै गरी गइसकेपछि एउटा गेटको जस्तो कि गेट दुईतिर साइडको गेट छ एक साइडको चाहिँ अहिले पनि देख्न सक्नुहुन्छ एक साइडमा चाहिँ अहिले देख्न सक्नुहुन्न देखिया छैन किनकि त्यो मान्डो नगरेपछि चाहिँ मेटिने रहेछ अनि त्यहाँ गइसकेपछि अनि हामी चाहिँ त्यहाँ अब धेरै कुरो देखिसकेपछि अलिकति भित्र गएर एउटा विष्णु भगवान्को आकार छ विष्णु भगवान्को चाहिँ नागले बेरेर जुन हुन्छ नि विष्णु भगवान् समुद्रमा बस्दाखेरि नाग यसरी बसेको छ त्यो पनि देख्न सक्नुहुन्छ नागहरू सायद छ र त्यसकै आडमा जुन सतीदेवीको पतन भए झरेको शीर्षस्थान नै हो सायद त्यो पनि छ र त्यो चाहिँ दायाँ पाखुरा छ हजुरहरूले ठ्याक्कै देख्न सक्नुहुन्छ यहाँदेखि यतिसम्मको दायाँ पाखुरा पनि छ र अलिकति यता साइडमा चाहिँ जाँदाखेरिको बायाँ साइडमा चाहिँ एउटा हनुमानको पाइला छ जुन हनुमानको गदा कि के भन्छ नि त्यो बोक्ने एउटा मुङ्ग्रो कि के हामीले त मुङ्ग्रो एउटा गदा पनि भन्ने गर्दछ त्यो छ त्यसको माथि चाहिँ फेरि अलिकति सेती देवी बस्ने गर्दछ हेर्नुहोस् है त्यसै गरी आकार त देवी देवताको धेरै छ त्यहाँ त्यस आफ्नै स्वरूपमा छिट्टै विराजित हुनुहुन्छ हामीले निर्माण गरेको होइन उहाँहरू आफै उत्पत्ति हुनुहुन्छ हजुर हजुर सबै एकदम त्यस्तो छ र त्यसै गरी अलिकति माथि गइसकेपछि म चाहिँ देवी हो वैष्णव देवी हो म धेरै शक्तिशाली छु यदि कुनै पनि बिमारी आउनुभयो भने नरिवल चढाउनुहोस् यदि लगानी कसैको फँसेछ भने रातो कपडा होइन जस्तो कि कपुर फुलपाती लिएर चाहिँ माला हामीलाई चढाउनुहोस् र हामीलाई एउटा भाकल गरेर चाहिँ सात दिनको भित्रमा कुनैको पैसा लगानी उठाएको छैन भने यही किसिमले उठाउनु हामीलाई मान्ने तरिका चाहिँ यो भनेर चाहिँ पहराको बिचमा एउटा पाला छ त्यो पालामा चाहिँ मलाई चाहिँ यहाँ चाहिँ तिमीले बत्ती बाल्नै पर्छ यो चाहिँ पाला हो यहाँ बत्ती बाले पनि अलिकति साइडमा चाहिँ एउटा गुफा छ त्यो वैष्णव देवीको हमेसी त्यो ठाउँमा म पुगेको ठाउँमा अहिलेसम्म चाहिँ धेरै माता झाँक्रीहरू जस्तो कि लामाहरू धेरै पुग्नु भएको छ तर म पुगेको ठाउँमा अहिलेसम्म पुग्न सकेको छैन त्यहाँ र त्यहाँ चाहिँ त्यो तरिकाले दियो वैष्णव देवीलाई अलिकति माथि गए माथि जाँदाखेरि के छ भने त्यसमा चाहिँ तपाईँको एउटा कुनै पनि पाप धर्म छुटाउने एउटा आकारको स्वरूप भएको एउटा भनौँ न हामीले ढुङ्गाकै एउटा ताम्रो भाँडो हो यो चाहिँ कुनै पनि व्यक्तिले यदि चोखो नितो गर्न सक्छ भनेदेखि यो ढुङ्गा उचाल्न सक्छ पाप र धर्म छुटाउने त्यो चाहिँ एउटा त्यो ताम्रो भाँडो छ हामीले अहिले पनि रीतिरिवाजमा कुनै क्रियाहरू कुनै गल्ती गरेको छैन तामाको भाँडा छुन सक्छस् भन्ने छ नि अहिले पनि अनि त्यसमा चाहिँ अनि के छ भने तपाईँको त्यो चाहिँ ताम्रो भाँडो रहेछ धर्म गर्नेले चाहिँ त्यो जुर्कै उचाल्न सकिन्छ तर मलाई पनि त्यो चाहिँ नागले बेरेर बसेको थियो त्यो मैले एक्लैले त्यो ठाउँमा तल थियो त्यो चाहिँ मैले माथि राख्न लागेको छ अलिकति मैले माथि राखेको छु त्यो ताम्रो भाँडो चाहिँ मैले उचालेर त्यहाँ राखेँ पूजापाठ गरेँ पछि गएर फेरि उचालेर मिलाउनु पऱ्यो भन्दाखेरि मैले उचाल्न सकिनँ एकजनाले उचालेर राखेँ ढुङ्गो अनि ध्यानमा बसेर मैले हेरेँ
के रहेछ त यो अघि चाहिँ मैले उचालेर एक्लैले यहाँ राख्न सक्ने अहिले चाहिँ उचाल्न नसक्ने के हो भने तिमीले पनि अब चोखो नितो पुगेन अथवा केही छोइछाइ मान्छेले लसकस छ भनेदेखि तिमीले पनि उचाल्न सक्दैन त्यो सामान अपुरो भए पनि उचाल्न सकिँदैन तिमीले भन्ने आधारमा कुनै बेला त अपुरो हुँदो रहेछ म उचालेर हेर्छु प्रायः कुनै बेला हल्का चाले उड्छ त्यो ढुङ्गा दुई भित्ता तिन भित्तासम्म उचाल्न सक्छु त्यही ढुङ्गा कुनै बेला उचाल्ने हल्लाउनु पनि गाह्रो हुन्छ त्यो चाहिँ ताम्रो भाँडो रहेछ र अलिकति माथि गएर अलिकति अप्ठ्यारो बाटो छ त्यो ठाउँमा बाटो चाहिँ अलिकति भर्याङ चाहिँ मैले अहिले लगभग पहिले त भर्याङ पनि हाल्न दिएको थिएन नागहरू बस्थेँ नागको त्यहाँ चाहिँ इच्छाधारी नागको यस्तो गरी बसेको थियो त्यतिखेर यहाँ इच्छाधारीको शिरमा टेक्नुपर्छ यहाँ खनखान नगर्नु नदिनु त्यहाँ चाहिँ इच्छाधारी नाग छ भन्छ इच्छाधारी नाग छ हामी इच्छाधारी नाग हो हामी रूप चेन गर्छौँ रूप चेन हुन्छ भन्ने कुरो रूप पनि मलाई देखाएँ त्यहाँनिर सपनामा यो यो किसिमको छ यस्तो यस्तो छ यहाँ चाहिँ भन्ने भएको हुनाले इच्छाधारी नाग इच्छाधारी नागले चाहिँ त्यहाँ चाहिँ के छ भने हाम्रो शिरमा टेकेर जानुहुन्छ र त्यो हुन्छ भनेर त्यो पाप धर्म छुट्याउनलाई चाहिँ यहाँ नदेऊ अहिले भनेर माफी माग्दा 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 मैले अलिकति बाटो धेरै भक्तजन बुढाबुढी 70-75-80 वर्षको हात गोडा कटकट खाने दुख्ने बिमारीहरूलाई त अलिकति गाह्रो भयो हुन त जान त सजिलैताले जगाएको थियो त्यही पनि मैले अझ सजिलो होस् भनेर एउटा काठको भर्याङ हालिदिएको छु त्यहाँ धेरै सजिलो भएको छ र अलिकति माथि गइसकेपछि तपाईँको दुईवटा दोभान आउँछ दोभानमाथि चाहिँ के छ भनेदेखि बायाँ साइडतिर जानुभयो भने हनुमानले एउटा राम सीता बिमारी हुँदाखेरि बाध्य बनाएको छ नि एउटा लङ्काबाट चाहिँ के अरे यो पाहारै उठाएर ल्याएको भन्ने छ नि चलन त्यो त्यसमा त्यहाँ चाहिँ एउटा पाहारै उठाएको छ एउटा हनुमानले एउटा जस्तो कि पृथ्वीको चाहिँ अलिकति चर्केको भाग छ त्यहाँ चाहिँ अहिले पनि जडीबुटीहरू प्रयोग गर्छु त्यहाँ चाहिँ मैले जडीबुटी चाहिँ रातको 12 बजे मात्र मैले त्यहाँ प्रयोग गर्ने गरेको छु किनकि दिनमा मलाई देखाउँदैन कि दिनको पनि 12 बजे त्यस्तै समय पऱ्यो भने मात्रै नत्र कस्तो कस्तो रोगको लागि चाहिँ तपाईँले जडीबुटीहरू चाहिँ त्यहाँ पाउनु भएको छ त मैले अहिले चाहिँ जस्तो कि यो पाइल्स पाइल्स रोगको भयो हात गोडा पोल्ने झमझमाउने हात गोडाहरू दुख्ने कटकट खाने जस्तै कुनै मान्छेहरू चाहिँ हिँड्दा हिँड्दै अडफिल भएको जस्तो जिब्रा निकाल्छ नि के रोग भन्छ त्यो चाहिँ त्यस्तोहरू क्षयरोग होइन होला सायद जिब्रा निकाल्ने फिज निकाल्ने हार्ट एट्याक भएको जस्तो हुने तर्सिने कि आत्तिने त्यस्तो रोगहरूको गर्दा अहिले धेरै नै राम्रो गरेको छ त्यो औषधि जडीबुटीले हजुर त्यस्तोलाई अनि त्यहाँनिर त्यसरी गरिसकेपछि राति मात्रै पाउनुहुन्छ त्यसो भए यो जडीबुटी त्यो दिनमा चिन्न सकिँदैन दिनमा चिन्न सक्दैन राति मात्रै राति 12 बजे त्यही पनि मङ्गलबारको दिन पार्नुपर्छ अन्य दिन लाइट बालेर होइन त्यतिखेर चाहिँ तपाईँको के छ भने त्यसमा राति चाहिँ मैले जाने सिस्टम बताएको छ त्यहाँ चाहिँ नाग मणि पनि छ मणि भएको नाग पनि छ नागले पनि धेरै साथ दिन्छ त्यहाँ त्यो नागले चाहिँ किनकि अलिकति उज्यालो त्यो जस्तो कि नाग भनेको चाहिँ रातको 12 बजे हिँडिरहेछ रातको 12 बजे चर्ने बेलामा चाहिँ तिनले चाहिँ त्यो नाग मणि चाहिँ तपाईँको उज्यालो लाइट बालेर चाहिँ चर्ने रहेछ अनि त्यतिखेर नागले पनि धेरै साथ दिएको कारणले जडीबुटी दिन सजिलो भयो मान अहिले तपाईँले भर्खरै भन्नुभयो नाग इच्छाधारी नागिन हुनुहुन्छ मरिले यस्तो हुन्छ कि मान्छेहरूले चाहिँ यो पत्याउनुहुन्छ होला यो कुरालाई चाहिँ मान्नुहुन्छ होला त अहिलेसम्म पत्याएको छ जस्तो कि अहिले त हजुरले भन्दै जाँदाखेरि कति प्राय मैले प्रत्यक्ष पनि नागलाई पनि बोलाएर देखाइदिएको छु है ग्रह काटेको ठाउँमा चाहिँ जस्तो कि अहिले म थोरै हजुरहरूलाई त्यहाँको भिडियो पनि देखाउन सक्छु जुन ग्रह काटिसकेपछि जुन जसरी मैले रेखा कोरेको छ त्यसरी नै सर्प आएर पुरै प्रत्यक्ष कहिलेकाहीँ मैले धेरै माग गर्दा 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 मैले त प्रायः देख्छु नै मैले चाहिँ अस्ति भर्खरै चाहिँ त्यो सर्पको आकार चाहिँ कस्तो छ भने अडर सर्पको आकार जस्तो छ लामो चाहिँ लामै छ है त्यो चाहिँ शिवको जट्टाको लेभेन्टी रे भन्दो रहेछ हरर चाहिँ जति मारे त्यति नै उत्पादन हुँदै गर्छ अरे भन्ने आकारमा चाहिँ एउटा हररको आकारमा चाहिँ त्यो प्रत्यक्ष सर्प पनि नै देखा पारेको छु त्यति भएपछि त विश्वास त के नहुनु अहिले धेरै भक्तजन पनि हजुर अनि यो मन्दिरको लागि चाहिँ कहाँबाट के कतिको सहयोगहरू चाहिँ प्राप्त भएको छ तपाईँ त ओडाको वडा सदस्य पनि हुनुहुन्छ अनि तपाईँलाई ओडाबाट चाहिँ सहयोग छ कि छैन कि के कस्तो छ अहिले यस्तो ओडामा चाहिँ के छ भने अहिले जस्तो कि धर्म क्षेत्रमा धेरै नै यौनको कारणले गर्दाखेरि नराम्रो हल्ला नराम्रो अब अथवा हो होइन त्यसमा पनि फिजेको कारणले झट्टै चाहिँ विश्वास नगरेको हो कि हुन त थोर थोरै गर्दै आउनु भएको छ वडाबाट पनि अहिले बजेट हाल्दैछ अहिले पनि यो सालदेखि चाहिँ केही गर्नुपर्छ है भनेर
त्यही मन्दिरमा पनि बचाइरहेको छ र त्यसै गरी मैले एउटा ताल बनाउने ठुलो ताल बनाउने यो ठाउँमा चाहिँ ताल एउटा हुन्छ यहाँ चाहिँ यो नदी सिधा क्रस गर्दै भने चाहिँ एउटा ठुलो ताल पनि बन्छ यो तालमा बनिसकेपछि विभिन्न किसिमको हामीले भक्तजन भित्राउन सकिन्छ एउटा यहाँ पिकनिक स्पोट बनाइदिउँ यो तालमा चाहिँ यसरी बजार हालौँ भनेर चाहिँ उहाँहरूले अहिले चाहिँ एकदम गाउँपालिका अध्यक्षदेखि लिएर वडा अध्यक्षदेखि लिएर सचिवदेखि लिएर अन्य साथीहरूले पनि हो रहेछ यो ठाउँ चाहिँ गर्दै पनि रहेछ ती छेउमा चाहिँ मन्दिर स्थानीयले धेरैले विश्वास गरेछ पहिले चाहिँ खासै विश्वास गरेको थिएन अहिले हरेक चिजहरू प्रत्यक्ष देखा पारिसकेपछि उहाँहरूले पनि धेरै विश्वास गर्न थाल्नु भएको छ कसरी विश्वास भएको छ भने स्थानीयलाई 10 वर्षदेखि 12 वर्षदेखिसम्मको सन्तान नभएकोलाई एकैचोटि 3-3 सन्तान पनि दिएको छ 2 छोरा 1 छोरी एकैपटक पनि पाएको छ कति प्रायले सन्तान नभएर मलाई नै कुनै कुरो थाहा हुँदैन ध्यानमा बसेको हुन्छु उहाँहरूले चाहिँ म ध्यानमा बसेको बेलामा चाहिँ आएर चाहिँ भाकल गर्दो रहेछ 5 महिना 6 महिना पुगेर चाहिँ हामीले चाहिँ यो ठाउँमा चाहिँ यसरी सन्तान माया थियौँ हामीले भाकल चाहिँ बुझाउन ल्याएको गुरुबा भनेर लड्डु सड्डु लिएर आउनुहुन्छ कति प्रायले चाहिँ मैले जागिर मिलेको थिएन जागिर चाहिँ मिलोस् भनेर मैले चाहिँ यो किसिमले चाहिँ मैले चाहिँ लड्डु ल्याएको छु भनेर कतिले भन्छन् कतिले बिमारीको बारेमा कतिले काम विदेश जानेको बारेमा कतिले धेरैहरू चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ धेरै नै आइरहेको छ जस आफ्नो मनले चाहेको आफ्नो मनोकांक्षा चाहिँ त्यहाँ गयो भने अवश्य पुरा हुन्छ एकदम पुरा भइरहेको छ हुँदैछ र त्यसै गरी जाँदाखेरि जुन एउटा गुफा छ हजुर त्यो गुफा चाहिँ एउटा 33 कोटी देवी देवताले बास लिएको गुफा छ एउटा ठुलो गुफा छ भनेपछि त्यहाँ मन्दिरको लागि हजुरले यस्तो कि स्वरूप बनाउनु भएको छ कि छैन त कसरी चाहिँ त्यसलाई संरक्षण गर्नुभयो त्यसमा चाहिँ मैले के गरेँ भने पहिले चाहिँ अब त्यहाँ कुरोहरू त दिन त धेरै चिज दिएको थियो मेरो अलिकति गल्ती पनि मेरो गल्ती छ रुद्रक्षी माला मलाई दियो सपनामा त्यो रुद्रक्षी माला मैले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग पूजापाठ गर्ने ठाउँमा चाहिँ मैले चाहिँ एकमुखी रुद्रक्षी माला के हो दिन त दिएँ सपनामा विपनामा बिम्जिँदा पनि दियो तर त्यो सपना क्लियर भएन नभएपछि मैले मान्छेले लगाएको देखेर चाहिँ मैले चाहिँ काँटीले घोपेर चाहिँ माला लाउँछु भनेर चाहिँ त्यो एकमुखी रुद्रक्षी मालालाई चाहिँ लाउनको लागि काँटीले घोप्नु लाउने रहेछ काँटीले घोप्दाखेरि त्यो मर्यो हेर्नुहोस् है अनि मैले माला लाएर उनेर लाएर हिँड्दाखेरि त्यो माला जतिखेर छोयो त्यतिखेर नै हातमै आउने पोत्किने अनि फेरि लायो पोत्किने मैले के चाहिँ रहेछ त 3 चोटि पुग्यो भने चाहिँ म यो माला लाउँदिनँ पूजै गर्छु भनेर सोच बनाएको 3 चोटि पनि पुग्यो 3 चोटिमा चाहिँ आफ्नै खुट्टाले खुट्टामा झरेर चाहिँ लत्ते आएँ लत्तेसकेपछि के भएछ भने अरू साथीहरूले देखेँ यो त फलानाको माला हो भन्ने कुरो यसरी म त पर पुगिसकेको थिएँ पुग्दाखेरि चाहिँ यो त फलानाको माला हो यो कसरी भेट्यो भन्दाखेरि गन्ठन भयो हो यो त मेरो माला पो हो फेरि मेरो पाला ल दिनुहोस् भनेर अहिले चाहिँ त्यसलाई पूजापाठ गरेर गर्ने गरेछ पूजापाठ गरेर हामी सुनेका छौँ कि एक रुद्राक्ष माला पाउन पनि एकदमै गाह्रो छ लोपन्मुख अवस्थामा छ एक रुद्राक्ष माला यो त त्यसलाई संरक्षण गर्न सकेन भने त त्यो त उडेर जान्छ भन्ने पनि हामीले सुनेका छौँ यो चाहिँ के हजुरले के यसलाई पूजा गरेर राख्नु भएको छ पूजा यदि राम्रोसँग गर्यो भने चाहिँ उडेर नजाने रहेछ कि के कस्तो रहेछ त अहिले चाहिँ त्यो जिन्दमा चाहिँ मसँग बस्थेन कहिले हराउने कहिले के हुने भएको कारणले चाहिँ मैले त्यसलाई माला लाउन खोजेँ त्यो मर्यो मरेपछि अहिले के छ भने त्यसलाई चाहिँ मैले जडीबुटीहरूमा युज गर्ने गराएको छु त्यस्तै बिमारीलाई जुन त्यहाँ झरेको माथिबाट थोपा थोपा चुहेको जलबाट चाहिँ त्यसमा पानी राखिदिने तामाको भाँडामा राखेर त्यो रुद्रक्षी माला दुबाइ राखिदिने सानोतिनो बिमारी ज्वरोलाई पनि त्यो पानी मात्रै खुवाउँदा पनि जपेर खुवाउँदा पनि राम्रो भयो राम्रो भएको छ हजुर कुन कुन समयमा चाहिँ त्यहाँ त्यस क्षेत्रमा चाहिँ भक्तजनहरू कुन कुन ठाउँबाट कसरी आउनु भएको छ अहिले चाहिँ त्यसमा चाहिँ तपाईँको अहिले म बस्ने भनेको शनिबारको दिन धेरै भिड हुन्छ अनि सोमबारको दिन अनि मङ्गलबार हप्तामा 3 बार खोल्ने गर्छु किनकि हुन त अब ग्रह काट्नलाई अन्य दिन पनि आउँछ म अन्य दिनमा चाहिँ ग्रह काट्दाखेरि चाहिँ साथीहरूलाई फोन गरेर आउनुहोस् है अलिक ग्रह काट्न अलिक मेरो ग्रह काट्ने तरिका छुट्टै छ मेरो चाहिँ ग्रहको चाहिँ सबै कुरो ग्रहमा चाहिँ लिएर पैतालाको धुलोदेखि शरीर जगाएर नाङ शिरको केस जगाएर एउटा ठुलो पहाड छ हजुरहरूले देख्न सक्नुहुन्छ त्यो मन्दिरलाई चाहिँ संरक्षण कसरी गरिरहनु भएको छ र त्यो मन्दिरको पुजारी चाहिँ अहिले को हुनुहुन्छ हजुर आफै स्वयं हुनुहुन्छ कि अरू कोहीलाई राख्नु भएको छ अहिले त्यसमा चाहिँ मैले बाहिरको मान्छे राख्न सकेको छैन त्यसमा बाहिरको मान्छेलाई अहिले तत्कालै राख्न पनि नसकेला
किनकि आर्थिक अलिकति कमजोर छ जस्तै कि त्यहाँको धेरै देवी देवता देखिदिएर हामीले भोलेनाथ शङ्करलाई मात्र शङ्कर भगवान्लाई मात्र मानेर नहुने भएको हुनाले वरपर बाहिरी राक्षसहरू पनि छ तिनीहरूलाई धुप बत्ती त दिने गरेको छ मैले जस्तै काठमाड चाहिँ म दिन्न किनकि काठमाड दिँदाखेरि अलिकति गाह्रो हुन्छ झनै असर गर्छ भन्ने कारणले त्यहाँ जति सक्दो खानेलाई चाहिँ मैले चाहिँ के छ भनेदेखि तिमीहरू यदि म मान्न त मान्छु तिमीहरूलाई तर धुप बत्ती बाहेक म दिन सक्दिनँ अरू यदि म खुसी हुन्छ भने तिमीहरू बस खुसी छैन भने जहाँ खुसी हुन्छ त्यो ठाउँ गएर बस दुःख दिने काम नगर कसैलाई भक्तजन आएको भक्तजनलाई दुःख कष्ट नदेऊ भन्ने कारणले गर्दाखेरि कुनै कुनै बेलामा भक्तजनहरू अब त्यो ठाउँ भनेको अलिकति ब्राह्मण कम छ क्षेत्रीय ब्राह्मणहरू हिन्दू धर्मको अलिक कमी छ तामाङ जाति भएको कारणले अलिकति कुनै बेला मिस भएर पनि आइदिन्छ अलिकति असर पनि गर्छ मलाई र आफैले जति आएको कुरोहरू चाहिँ सकेसम्म आफूले नै जिम्मेवारी लिएर माफी मागेर गल्ती भएछ यस्तो कुरोमा भनेर माफी मागेर अहिलेसम्म चाहिँ मान्दो त्यसरी आफैले नै स्वयं गर्दै आफैले स्वयं गर्दै आउनुभएको हजुर अनि कसरी समय दिनुहुन्छ वडा सदस्य पनि हुनुहुन्छ मन्दिरलाई पनि समय दिनुभएको छ वडालाई पनि समय दिएको छु भन्नुभएको छ कसरी दिनुभएको छ अहिलेसम्म मैले अहिलेसम्म चाहिँ समय भन्नाले जस्तो कि वडाका अध्यक्ष लगायत सचिव लगायत यदि तपाईँहरूले मिटिङ छ भनेदेखि मलाई तिन चार दिन अगाडि दिनुहोस् टाइम त्यसकै आधारमा म भक्तजन बोलाउँछु यदि त्यो दिन मिटिङ छ भने उहाँहरूलाई फोन गर्ने मान्छेहरूलाई पनि तपाईँहरू आउँदा फोन गरेर मात्र आउनुहोस् धेरै टाढादेखि आउनुहुन्छ तपाईँहरू दुःख पाउन सक्छ किनकि म कुनै बेला मिटिङ पनि बस्नुपर्ने हुन्छ र तपाईँहरू चाहिँ मलाई यदि आउनु छ भने यो ठाउँमा केही बिमारी सिमारी हेर्न अथवा दर्शन गर्न आउनुहुन्छ भनेदेखि तपाईँले चाहिँ सिधै फोन गरेर आउनुहोस् फोन गरेर आउँदाखेरि ठिक तपाईँहरूलाई टाइम हामी यसरी दिन्छौँ भनेर यसरी कुन क्षेत्रबाट चाहिँ अहिले कि नेपालबाट नै कुन कुन क्षेत्रबाट आउनुभएको छ भारतबाट नै आउनु भएको छ कि छैन यो अग्ला सालमा बोलबमहरू चाहिँ तपाईँको सीतामारीदेखि आउनुभएको छ त्यसै गरी यो तल चाहिँ यो रक्सोलदेखि आउनुभएको छ रक्सोल वीरगन्ज अनि त्यसै गरी तपाईँको कुनै व्यक्तिहरू यो राजस्थानदेखि नै आउनुभएको छ फाटोफुटो र यसपालि चाहिँ मैले धेरै व्यक्तिहरू भित्राउने प्रयास गरेको छु यहाँ आउनको लागि चाहिँ भक्तजनहरूलाई कसरी बोलाउनुहुन्छ जलेश्वर नाथ मन्दिरसम्म आउनको लागि र कुन कुन ठाउँबाट कसरी आउन सकिन्छ काठमाडौँबाट अनि यता हाम्रो उदयपुर जुन हाम्रो सुनसरी जिल्ला हाम्रो चतराधाम छ त्यस पछि त्यस क्षेत्रबाट पनि आउन सकिन्छ कसरी आउन सकिन्छ त त्यस क्षेत्रसम्म आइपुग्नलाई यो क्षेत्रमा यहाँ त्यो मन्दिरको लागि आउनलाई चाहिँ जस्तो कि अब पूर्वबाट आउनुहुन्छ धरानदेखि आउनुहुन्छ भनेदेखि हरियो झर्ने हरियोनदेखि त्यहाँ गाडी पाइन्छ हरियोनदेखि लगभग 12-13 किलोमिटरभित्र पर्छ त्यो मन्दिर भनेको 12-13 किलोमिटरभित्र र पश्चिमबाट आउनुभयो भने तपाईँको जस्तै कि बर्दी भयो के अरे यो तल नयाँ रोड बागमतीदेखि बागमतीको जल लाने हो त्यहाँ चाहिँ त्यहाँबाट आउँदा चाहिँ हरियोनदेखि त्यहीँ नै एकै ठाउँ भेला हुने हो त्यसबाट चाहिँ भित्रिने हो धपसार हुँदै आउनु भनेर चाहिँ गरेको छ र पूर्वबाट आउनेलाई चाहिँ यो कपिलाकोट देखि यो भन्छन् अब त्यो कपिला कोटदेखि नै आउनलाई भन्ने जानकारी दिएको छ हजुर हामी अहिले लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ हजुरले हामीलाई यति अमूल्य समय आज सिन्धुलीबाट यहाँसम्म आएर हामीलाई 2-4 शब्द यहाँ राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझ अगाडि हजुरहरूले पक्कै पनि विश्वासको साथमा बढाइदिनुहुन्छ होला भनेर चाहिँ म चाहिँ निकै आशा राखेको छु हजुरहरूले प्रत्येक ठाउँ कुना काँचामा मठ मन्दिरदेखि लिएर नयाँ विकासहरू कहाँ के गर्न लागेछ भनेर प्रत्येक ठाउँ पुगेर चाहिँ हजुरहरूले चाहिँ साथको साथ मिलाएर चाहिँ हजुरहरूले अगाडि बढाइदिनु भएको छ मेरो पनि अहिले पक्कै पनि अगाडि बढाइदिनुहुन्छ होला भन्ने आशा राख्दै यसमै छोटो केही शब्द राखेर दर्शकबिन आज हामीले हाम्रो धर्म संस्कृति कार्यक्रममा हामी मठ मन्दिर नपुगिकन हामी स्टुडियोमै हामीले आज सिन्धुलीबाट पाल्नुभएका
सिन्धुली जिल्ला भित्र रहनु भएका हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 8 का वडा सदस्य हुनुहुन्थ्यो जंगम बहादुर माझीज्यू उहाँसँगको यो कुराकानी हामीले यहाँहरुमा प्रस्तुत गरिसकेका छौ हामीले जलेश्वर नाथ भगवानको बारे आज हामीले चर्चा गरिसकेका छौ दर्शकबिन आजको कार्यक्रम यहाँलाई कस्तो लागेको छ भोलि यस्तै नयाँ नयाँ विषयहरु लिएर हजुरहरु समक्ष उपस्थित हुने वाचा गर्दै आजका लागि भने म कार्यक्रमबाट बिदा हुन चाहन्छु यहाँहरुको दिन शुभ बितोस् हस्त नमस्कार